सालगिरह मना कर मुमा आज जाने कहीं नहीं आइए हेलो नमस्ते फिर पनि हजुरलाई मेरो च्यानलमा स्वागत गर्दै हजुरलाई याद छदै छ मेरो नाम चाहिँ प्रभा देवान प्रभा देवान फेरि हजुरको सामने आइसकेको छ नयाँ दिन अनि नयाँ ब्लग लिएर साथीहरू मेरो स्वर मेरो घाँटी अझै पनि क्याप्पै नै छ होइन अनि सारी साथीहरू आज त मैले यहाँदेखिको भिडियो एन्ड गर्दैछु होइन के भन्छ अब चाहिँ हामी अङ्कल र आन्टीको अस्तिको जुन चाहिँ त्यो केक थियो नि केक ल्याएको थिएँ नि मैले त्यो केकको चाहिँ बल्ल आज दिन आएको होइन तिन दिन बाद साथीहरू तिन दिन आजसँग तिन दिन हुन्छ अस्तिको दिनै ल्याएको मैले केक होइन हिजो ढलाइ भयो अस्तिको दिन त्यत्तिकै मै सरप्राइज भएँ त्यहाँदेखिको आजको दिनमा चाहिँ मैले केक कटाउनु जाँदैछु सो हजुरहरूले हेरिदिनुहोस् होला है जाँदैछु केक म्यानेजर त केक यहाँ छ बल्ला जुरे यो केकको पनि आउनु यही त हाम्रो मुमा मेरो स्वर चाहिँ अझसम्म पनि क्याप क्याप छ हो तर पनि भ्लग भने चाहिँ गर्नु छोड्दिनँ खोल्न भाइ हो लिनु आज नि ए आज अस्ति नि आन्टी र अङ्कलको सालगिरह थियो बिहा गरेको पो भन्छ के भएको त्यसकै केक काटेको ल ह्याप्पी एनिभर्सरी आन्टी अङ्कल केक सानो भयो भने मन चाहिँ ठुलो छ हो केक सानो भयो मन ठुलो छ उयो गरौँ न लाइटर खै बालौँ न यो क्यान्डल खोइ भाइ उयो छुरी खोइ छुरी हालिदिन्छु त छुरी हाल्दैन रहेछ भने तिनीहरू बिर्सेछ छुरी निकाल्नु न क्यान्डल त भाइ बाल त किनभने मैले बाल्छ नि त झन्डै बिग्रेन रहेछ यो केक साथीहरू तपाईँलाई याद छैन यो केक लिएको चाहिँ कति दिन भइसक्यो आजसँग चाहिँ तिन दिन हुन्छ हो के गर्नु तिन दिन हुन्छ नभ्याएको अवस्था लु ह्याप्पी एनिभर्सरी टु यु बोथ ह्याप्पी एनिभर्सरी बोथ अफ यु ह्याप्पी एनिभर्सरी ह्याप्पी एनिभर्सरी ह्याप्पी एनिभर्सरी टु बोथ अफ यु हेर्नु मुमा लु मुमालाई सानो दिनु न ए खुवाइदिनु सानो ए लु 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 अब आन्टीले यहाँ खुवाइदिनु पर्ने हुन्छ अङ्कललाई टक्कै अनि मलाई हुन्छ अङ्कु अङ्कल टक्कै अब चाहिँ म तलबाट आएर यहाँनिर माछा फ्राई गर्दैछु हो
सोच अझै क्याप छ हो यहाँनिर माछा फ्राई गर्दैछु केक चाहिँ कटाएर आएर पनि हो अब दिउँसोको खाना खानु पऱ्यो अन्त अर्को कुरा चाहिँ के भन्दाखेरि नि अर्को कुरा चाहिँ के भयो भन्दाखेरि अचम्म लाग्दो कुरा भयो क्या साथीहरू यति डरलाग्दो त्यो इसीले गर्दाखेरि मेरो टाउको दुखिरहेको थियो होइन प्रेसर चढिरहेको थियो होइन अर्को कुरा चाहिँ हेर्नु न जसको लागि एसी लगाएको नि ठन्डा होस् शीतल होस् भनेर उसलाई एसी मन परेन अरे किन भन्नु न उसलाई ढ्याम पारेको मन पर्दैन अरे अब एसी आजदेखिको अन पनि भयो हिटर ल्याएर इलेक्ट्रिसियन ल्याएर सबै गरेर जोइन गर्थ्यो अरे एसी पनि चालु भयो एसी चल्नु पनि थाल्यो होइन तर भने उहाँलाई चाहिँ मन परेन अरे किन भन्दाखेरि चाहिँ दाम डिम्मा बस्नु सक्दैन अरे कप्ती गर्नेहरू चाहिँ यसरी दाम डिम पारेर बस्छ अरे हामी यसरी बस्नु सक्दिनँ भन्छ हो अब के भन्नु हेर्नु त उतापट्टि रुममा एसी अन गरिदिइरहेको छ यहाँ आएर बसिरहेको छ के भन्नु साथीहरू कसलाई चाहिँ कर होइन गरममा बस्नु है कसलाई चाहिँ हेर्नु नै के भन्नु साथीहरू म त बुझ्नु सकिनँ त हो यो त के वा भन्नु पनि सक्दिनँ हो भन्यो भने पनि यो खोज्छ त कप्ती नि भन्छ तँहरू बस्छ यसरी ड्याम डिम पारेर हामी बस्न सक्दिनँ भन्छ अब के भन्नु साथीहरू गाह्रो छ नि उसलाई गाह्रो छ यति डरलाग्दो बल्ल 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 इलेक्ट्रिसियनलाई बोलाएर फिटरलाई बोलाएर आज दुइटै गरेर बल्ल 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 एसी चल्नु थाल्यो एसीमा बस्ने मान्छे भने यहाँ आएर बस्छ साथीहरू अब चाहिँ खानासाना खाएर भएर अब चाहिँ एकछिन स्कुटी लगेर टायर बोक्न टायर लिएर आइज त्यहाँनिर अब त्यो स्कुटी पनि पारेर मात्रै हुँदैन मेन्टेन पनि गर्नु पऱ्यो अब चाहिँ हाम्रो स्कुटीको टायर चाहिँ अगाडिको चिप्लै भइसकेको थियो नि त होइन सिट त भइसकेको थियो अब चाहिँ टायर लगाउनु जानु आँटेको छिटो अब ट्युसन पढाउनु पनि जानुपर्ने हुन्छ हामी चाहिँ दुईजना चाहिँ गइदिएको है छिटो अब चाहिँ टायर फेर्नुको लागि गएको हामी आयो गरम हुन्छ होला नि त है सक्दैन रहेछ नि बिचाराहरू एउटै खालको पो छ त यिनीहरू है कलर त यो दुइटा कुकुरको हेर्नु न हो र के भएर भित्रै पसेछ आज यो दुइटै के कहाँ आउँछ तपाईँ हिँड्दै हिँड्दै ए ल म चाहिँ स्कुटी लिएर आउनु ल दिउँसो तारै हुन्छ हामी चाहिँ हिँडेर जान्छ भन्नु न हेलो साथीहरू टक्कै मैले चाहिँ हेरेर ल्याएँ हो स्कुटी स्कुटीको मर्मत हुँदैछ अब उयोले गर्दा त्यस्तो हुन्छ अरे हौ टायरले गर्दा त्यस्तै हुन्छ अरे लेफ्टपट्टि फर्किन्छ भन्दैछ उसले टायरले गर्दा भन्दैछ एकपल्ट हेरौँ न है एकपल्ट हेरौँ न लु त अगाडिको बडी पनि यस्तो भइरहेको छ हो पिछाडिको ठिकै छ अगाडिको भाइजर भन्छ है अगाडिको डरलाग्दो लडाएको नि त मर्मत हुँदैछ कति टाइम लाग्छ होला नि के त्यो पनि कसीमा ग मैले चाहिँ यो पनि हेर्दिनँ एकपल्ट भने त्यो हुन्छ नि लेफ्टमा किन जाँदैछ भने उसले हेर्छ ल हेर्छ नि है हेर्दिनँ ल भनेर भने
साथीहरू म चाहिँ स्कुटी बनाएर पनि हतार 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 गरेर आएँ होइन, किन भन्दाखेरि चाहिँ मेरो ट्युसन छ नि त, अब ट्युसन पढाउनु पर्छ हो। अनि नि साथीहरू मेरो भिडियो हेर्दै अन्तिमसम्म आइदिनु भएकोमा धेरै धेरै धन्यवाद, यसरी नै माया दिइराख्नुहोस्। लट्स अफ लभ मेरो युट्युब फ्यामिलीहरू होइन, भक्कु माया। अन्त जो जति पनि नयाँ हुनुहुन्छ प्लिज डु नट फर्गेट टु लाइक सेयर सब्सक्राइब अन्त कमेन्ट। बाई बाई, लट्स अफ लभ, अर्को भिडियोमा छिट्टै भेटौँला भन्दै बाँच्छ अनि आशाको साथमा बाई बाई। छिट्टो त होइन, भोलि है, बाई।